यो भाइलाई, यो भाइको न बस्ने ठाउँ छ, न जाने ठाउँ छ, न खाने ठाउँ छ। दर्शकबिन, सानैमा बुवा आमा गुमाएका डडेलधुराका अल्पदृष्टिविहीन भाइ तेज बिसी यति बेला इन्द्रेणीसम्म पुगेर गीत गाएका छन्। तर उसको लागि मैले केही गर्न पाएँ भने मेरो लागि सौभाग्यको कुरा हुन्छ। बामाले हामीलाई छोडिदिँदा सानैमा खुसी छैन अब हाम्रो जीवनको छानैमा। तर उसको लागि मैले केही गर्न पाएँ भने मेरो लागि सौभाग्यको कुरा हुन्छ। उनले हानेको दोहोरीमा मिठो टुक्काको तारिफ सबैले गरेका छन्। अस्ति भर्खर फेसबुकमा भेटेको, फेसबुकमा भेटेको भर हुँदैन आजकलको केटीको, दुईटा माया लाइन्छ, दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ, सुन दुईटा माया लाइन्छ, यता छुटे उता पाइन्छ। दर्शकबिन नमस्कार, यो अर्को भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। मेरो नाम प्रेमराज लामिछाने हो। यो भाइलाई जुन सरोजजी र प्रेमजी, अब तपाईँहरू सबै मिलेर यो भाइको व्यवस्थापन गरेर अर्को वर्ष यो देशको घोर्ले गाए कडा गाए भयो भने भल्ल तपाईँहरूलाई। र उनको गायकीलाई सम्मान गर्दै हामी अनलाइन टिभी नेपाल र साइनिङ नेपालको तर्फबाट गीत रेकर्ड गरिदिने भएका छौँ। उहाँलाई तपाईँले पहिलो एल्बम निकालिदिन्छु भन्नुभयो होइन? यो कति समयसम्म निकालिन्छ भन्नुहोस् त? साइनिङ नेपाललाई सब्स्क्राइब गरी नजिकै आउने घन्टी दबाउनुहोस्। डडेलधुराका भाइ तेज बिसी डडेलधुराबाट 2500 रुपियाँ बोकेर काठमाडौँसम्म आएका थिए। साउनको महिनामा भिरबाट लडेर उनी अस्वस्थ भएका थिए। अहिले पनि उनी उपचाररत छन्। तर आज खुसीको खबर छ, र इन्द्रेणीमा उनले रमेश परसाई, कृष्ण कडेलसँग भेट मात्र गरेनन्, दोहोरी पनि गाए र आफ्नो प्रतिभा पनि देखाउने पाए। र यो सँगै अनलाइन टिभी नेपाल र म साइनिङ नेपालको तर्फबाट उनलाई एउटा गीत रेकर्ड गराइदिने भनेर भनेका छौँ। यो उनको लागि एउटा सौभाग्यको कुरा पनि हुनसक्छ। तेज, स्वागत छ। हजुर, धन्यवाद। आराम छ नि अहिले? हजुर, ठिकै छ। तपाईँ इन्द्रेणीमा पनि पुग्नुभयो, हामी पनि पुग्यौँ होइन, एकदमै रमाइलो भयो। इन्द्रेणीको माहौलहरूले अलिकति सेयर गरिदिनुहोस् न पहिला। इन्द्रेणीको माहौलहरू एकदम, मलाई त एकदम रमाइलो लाग्यो है त्यहाँ जाँदाखेरि। त्यहाँबाट चाहिँ बाहिर नआउँ जस्तो लाग्ने कि, एकदम त्यहाँ चाहिँ त्यस्तो फिलिङ्स भयो मलाई चाहिँ, एकदम रमाइलो लाग्यो। जो कि त्यहाँको त्यो ठाउँमा चाहिँ मैले सपना मात्रै सोचेको थिएँ, त्यो ठाउँमा पुग्न सक्दैन होला भन्ने लागेको थियो मलाई है। तर त्यो ठाउँमा पुगेँ, मैले त्यहाँ कृष्ण कर्णेल दाईलाई भेटेँ, अनि हाम्रो रमेश प्रसाई दाईलाई भेटेँ, अनि एकदम खुसी लाग्यो कि उहाँहरूले मलाई एकदम एकदम माया गर्नुभयो है, जो कि आफ्नो मान्छे जस्तो महसुस गराउनु भयो, एकदम खुसी लाग्यो। उहाँहरूले दोहोरी गाउने मौका पनि दिनुभयो, जब कि म दोहोरी अरूको सुन्थेँ, इन्द्रेणी म जहिले पनि इन्द्रेणी हेर्थेँ। इन्द्रेणी भनेपछि मलाई एकदम रमाइलो लाग्थ्यो, तर इन्द्रेणीमा पुग्न सकेको थिइनँ, जो इन्द्रेणी रमाइलो लाग्थ्यो। पुगेर मैले इन्द्रेणीमा दोहोरी पनि गाउने मौका पाएँ, एकदम खुसी लाग्यो मलाई। तपाईँको प्रतिभा, जुन गाउने कला छ होइन, यसलाई सम्मान स्वरूप इन्द्रेणीले पैसा दिँदै गर्दाखेरि तपाईँलाई सहयोग स्वरूप होइन, मलाई पैसा बरु चाहिँदैन, मलाई सङ्गीततर्फ अगाडि बढाइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो आह्वानलाई उहाँले स्वीकार गर्दै तपाईँलाई गीत रेकर्ड गराइदिने भन्नुभएको छ। र त्यसै गरी हामी अनलाइन टिभी नेपाल र साइनिङ नेपालको तर्फबाट पनि तपाईँलाई एउटा गीतको लागि हामीले तपाईँलाई रेकर्ड गराइदिने भनेका छौँ होइन, कतिको खुसी हुनुहुन्छ? एकदम खुसी छु। मैले सोचेको थिइनँ कि अब मैले अर्को गीत त मैले एउटा अडियो त्यत्तिकै अब निकाले थिएँ, तर त्यो गीतको केही पनि भएन, त्यो मेरो खालि त्यस्तै भयो। अनि त्यसपछिको गीतहरू चाहिँ मैले अब निकाल्न सक्दैन होला मेरो जिन्दगीमा, आफन्तले त मलाई यस्तो गरिहाले भनेपछि अब म के अरे कसलाई गएर चाहिँ मनको भावनाहरू पुख्ने, कसलाई चाहिँ कहाँबाट चाहिँ मलाई के हुन्छ र भन्ने सोचेको थिएँ। तर त्यो सपना त्यो आशा चाहिँ मैले अहिले पाएँ इन्द्रेणी र हाम्रो अनलाइन टिभी मार्फत। खुसी हुनुहुन्छ होइन? एकदम खुसी छु। हुन्छ नि, त्यो एउटा अविस्मरणीय क्षण होइन, तपाईँ अब हुँदैन क्या हो, काठमाडौँमा सङ्घर्ष गर्न सक्दिनँ क्या हो होइन, कसैले नहेरेको अवस्थामा फर्किँदै गर्दाखेरि इन्द्रेणीले साथ दिँदाखेरि कति खुसी लाग्यो। तपाईँ त अब काठमाडौँ छोडेर घर फर्किँदै हुनुहुन्थ्यो क्यारे होइन? घर फर्किँदै थिएँ, फेरि इन्द्रेणीले साथ दिने भयो, अनि फेरि त्यसपछि मलाई एकदम खुसी लाग्यो। अनि फेरि अब घर त अब बस्नलाई मलाई एकदम अप्ठ्यारो भएको थियो, तर अहिले साथीहरूले अहिले हेल्पहरू गर्नुभएको छ, सहयोग त गर्नुभएको छ, तर उहाँहरूलाई पनि अप्ठ्यारो नै छ, अब बस्नलाई चाहिँ एकदम त्यस्तै छ भनौँ अहिले।
तपाईलाई बस्ने व्यवस्था पनि अब छिट्टै मिल्नेछ हैन हुन्छ नि इन्द्रेनी तपाई गइसकेपछि गीत गाउनुभयो त्यहाँनिर हैन दोहोरी पनि गाउनुभयो रमेश परसाई छत्रसाई कृष्ण कडेल जस्ता प्रतिष्ठित व्यक्ति सबैले चिनेका व्यक्तिसँग तपाईको भेट भयो हैन त्यो चाहिँलाई सम्झिँदै रमेश परसाईले तपाईलाई के भन्नुभयो यो मेरो कलाहरु देख्दाखेरि भन्नुभयो एकदम तिमीलाई अगाडि बढ्ने सुक्त जुन तरिकाको तिमीलाई कला छ त्यो चाहिँ त्यो तरिकाले चाहिँ तिमी एकदम अगाडि बढ्छौ बाबु भन्नुभयो एकदम सहज दिनुभयो उहाँले एकदम खुसी लाग्यो उहाँको कुरा यति बेला इन्द्रेणीमा गाएको एउटा गीत सुनाइदिनुस् न इन्द्रेणीमा गाएको चाहिँ अब दुईटा मायालाई पनि सुनौ त्यसपछि दोहोरी पनि सुनौला दुईटा मायालाई दुईटा एकदमै दर्शकहरूले रुचाइराख्नु भएको पछिल्लो समय होइन टिकटक लगायत फेसबुकमा पनि तपाईँको यो गीत निकै भाइरल भइरहेको छ थोरै सुनाइदिनुहोस् न अस्ति भर्खर फेसबुकमा भेटेको फेसबुकमा भेटेको भर हुँदैन आजकलको केटीको दुईटा माया लाइन्छ दुईटा माया लाइन्छ यता छुटे उता पाइन्छ सुन दुईटा माया लाइन्छ यता छुटे उता पाइन्छ ओइ यता छुटे उता पाइन्छ ओइ सुन यता छुटे उता पाइन्छ कुरा गर्छन् फेसबुकमा मिठा स्वार्थी हुन्छन् आजकलका इठिटा दुईटा माया लाइन्छ दुईटा माया लाइन्छ यता छुटे उता पाइन्छ सुन दुईटा माया लाइन्छ यता छुटे उता पाइन्छ ओइ यता छुटे उता पाइन्छ ओइ सुन यता छुटे उता पाइन्छ तपाईँले चाहिँ माया लाउनु भएको छ कि छैन छैन त्यस्तो त माया लाएको छैन साथी होला तपाईँले लाउनु भएको छैन भित्रै होइन त्यस्तो माया कसैसँग लाएको छैन त्यस्तो साथीहरू चाहिँ छन् साथीहरू चाहिँ छन् होइन हजुर तपाईँले आफै गीत लेख्नु भएको छ है आफै लेखेको कस्तो मिठो गीत गाउनुभएको तपाईँको साङ्गीतिक क्षेत्रको लागि साङ्गीतिक यात्रामा अगाडि बढ्नको लागि हामी शुभकामना दिन चाहन्छौँ होइन इन्द्रेणीबाट पनि तपाईँको गीत रेकर्ड भएर आउँदैछ र इन्द्रेणीमा तपाईँले मजाले गाउनु भएको छ त्यो भिडियो पनि दर्शकहरूमा छिट्टै आउनेछ र तपाईँलाई हामीले भने जस्तै अनलाइन टिभी नेपाल र साइनिङ नेपालको तर्फबाट एउटा गीत रेकर्ड गराइदिनेछौँ होइन के भन्न चाहनुहुन्छ अब दर्शकबिनहरूलाई चाहिँ अन्तिममा छ म अन्तिममा के भन्न चाहन्छु कि जुन तपाईँहरूले यो दुईवटा माया लाइन्छ गीतलाई सबै मिडियाहरूले लगायत दर्शकहरूले पनि मन पराइदिनु भएको छ त्यस्तै गरेर त्यो गीत त अब उहाँहरूले रेकर्ड पनि गरिदिन्छु भन्नुभयो एकदम मलाई खुसी लागेको छ है अब त्यो गीत पनि अब उहाँहरूले रेकर्ड गरिदिन्छु भनिसकेपछि मलाई ढुक्क छ होइन पक्कै पनि अब त्यसमा कुनै शङ्का छैन त्यही भएर त्यो गीत आउनु लाग्छ त्यो गीतलाई अझै पनि मन पराइदिनु होला र मलाई एकदम सपोर्ट गर्नुहोला एकदम साथ दिनुहोला कि तपाईँहरूको साथ मलाई एकदम चाहिएको छ म तपाईँहरूको साथ बिना अधुरो छु